प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभएका निर्णयहरू एकपछि अर्को गर्दै सर्वोच्चद्वारा रोक्ने काम भइरहेको देखिन्छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले काम चलाउ सरकारको रूपमा विस्तार गरेको मन्त्री परिषदको निर्णय अथवा मन्त्री थप गर्ने निर्णयलाई बदर गरेर काम गर्न नगर्न गराउन रोक लगाएका छन्। हिजोको आदेशपछि, अन्तरिम आदेशपछि कतिपयले संसद विघटनको विषयसँग तुलना गरेर अहिले प्रक्षेपणहरू पनि गरिरहेका छन्। कतिपयले अहिले सरकारले गरेका कामहरूमाथि अदालतले कानुन र संवैधानिक सर्वोच्चता कायम गरेको भनेर प्रशंसा गरिरहँदा एकाथरीले कार्यपालिका अब न्यायपालिकाले ड्राइभ गर्न थालेको तर्कना पनि प्रस्तुत गरिरहेका छन्। न्यायपालिकाले गरेका निर्णय फरक मत त राख्न पाइयो, तर त्यसलाई मान्दिन भन्न कतै पनि पाइँदैन। यो बाध्यात्मक व्यवस्था हो। यस अर्थमा हिजोबाट 20 जना मन्त्रीले एक किसिमबाट आफ्नो पदबाट हात धुनु परेको छ। हिजोको निर्णयलाई आजबाट सुरु भएको संसद विघटनको बहससँग दाँजेर हेर्नेछौँ। हिजोको निर्णयको आधारलाई अझै प्रश्नाउने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका जानकार वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सुरेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्त अनुरागजी। सरसर्ती एउटा लेम्यानको प्रश्न छ। हिजोको जुन अन्तरिम आदेश आएको छ सर्वोच्चको, यो आदेशको अन्तर्य के हो? यो आदेशले कानुनी रूपमा, व्यवहारिक रूपमा र तपाईहरूको कानुनी भाषामा नजिरको रूपमा हेर्दा चाहिँ यसले के विषयवस्तुहरूलाई समेटेका छन्? यसले मूलभूत रूपमा प्रतिनिधिसभाको विघटन भइसकेको अवस्थामा सरकारले अथवा प्रधानमन्त्रीले मन्त्रीहरूको पोर्टफोलियो, पद, अधिकार क्षेत्र, जुन चाहिँ पोर्टफोलियोहरू हुन्छन्, कार्यविभाजनहरू अथवा नयाँ नियुक्ति गर्न पाउने नपाउने, हेरफेर गर्न पाउने नपाउने भन्ने सम्बन्धमा मूल रूपमा बोलेको विषय यही नै हो। र त्यो विषय बोलिरहँदाखेरि अदालतले यो अन्तिम आदेश होइन, यो अन्तरिम आदेशको रूपमा बोलेको छ। संविधानको धारा 77को उपधारा 3 लाई टेकेर त्यो व्यवस्था गरेको छ। त्यो संविधानको व्यवस्थाले के भन्छ भने प्रधानमन्त्री आफ्नो पदबाट नरहेको अवस्थामा अर्को प्रधानमन्त्री नियुक्त नभएसम्मका लागि सोही मन्त्री परिषदले आफ्नो कार्य सञ्चालन गर्ने भनेको छ। अर्थात् जुन मितिमा विघटन भयो भन्नाको अर्थ 2078 साल ज्येष्ठको 7 गते विघटन भएको छ। त्यतिखेर रहेको जुन मन्त्री परिषद छ त्यसैले काम गर्नुपर्ने, त्यसमा अरू नयाँ थपघटहरू गर्न नपाइने भन्ने संवैधानिक व्यवस्था भएको हुनाले त्यो विघटन पश्चात जुन के अरे जेठको 21 गते र 27 गते 2 चरणमा मन्त्री परिषदको नयाँ मन्त्रीको नियुक्ति, पोर्टफोलियो हेरफेर, कार्य विभाजन गर्यो। त्यो संवैधानिक देखिएन, त्यो कार्यान्वयन नगर्नु र ती मन्त्रीहरूलाई मन्त्रीको रूपमा अथवा मन्त्री पदको कुनै कार्य नगर्नु, नगराउनु, जिम्मेवारी नदिनु, नदिलाउनु भन्ने यसले मूल रूपमा त्यो गर्नुको अर्थ 20 जना मन्त्रीहरूको अब मन्त्रीको हैसियत चाहिने नरहने अवस्था यो आयो। यति भनिरहँदाखेरि विष्णु पौडेलजी पनि यो 20 जना मन्त्रीजीसँगै उहाँले काम मन्त्री नयाँ शपथ लिनुभएको थियो, नयाँ नियुक्ति लिनुभएको थियो उहाँले, होइन?
नयाँ शपथ भनेकै के भन्दाखेरि नयाँ नियुक्ति हो। यदि उहाँको पुरानो मन्त्रालय पहिले जुन अर्थमन्त्री हुनुहुन्थ्यो त्यसको निरन्तरता मात्रै भइरहेको भए उहाँले नयाँ शपथ लिनु पर्दैन थियो, नयाँ नियुक्ति लिनु पर्दैन थियो। र उहाँले शपथ लिनुको अर्थै उहाँले नयाँ ढङ्गबाट नयाँ नियुक्ति भयो। यो अदालत सर्वोच्च अदालतको आदेशले विष्णु पौडेलजी, त्यसपछि कृष्ण गोपाल श्रेष्ठ, वसन्त कुमार नेमाङ, लीलानाथ श्रेष्ठज्यूहरूको मन्त्री पद कायम राखिदियो। भनेपछि प्रधानमन्त्री सहित 4 जना। बाँकी यो कृष्ण गोपाल श्रेष्ठजी, वसन्त कुमार नेमाङ र लीलानाथ श्रेष्ठजीले नयाँ शपथ लिनुभएको थिएन, उहाँको निरन्तरता कायम थियो। उहाँको हदसम्म बोलेको ठिकै हो। विष्णु पौडेलजीले नयाँ शपथ लिएपछि, नयाँ नियुक्ति भएपछि उहाँलाई पनि कायम गरिदिएको कुरा चाहिँ नि अलिकति के हो त्यो बुझ्न अलिकति अप्ठ्यारो छ। यदि नयाँ नियुक्ति होइन, पुरानो नियुक्ति हो भने नयाँ शपथ किन लिनु पर्यो भन्ने कुरा आउँछ। मन्त्रालय उहाँको त्यही नै हो। हिजो पनि 21 गतेभन्दा अगाडि पनि उहाँको मन्त्रालय अर्थ मन्त्रालय नै थियो। 21 गते पछि पनि मन्त्रालय अर्थ मन्त्रालय नै छ। मन्त्रालय निरन्तरता भए तापनि उहाँको नियुक्ति चाहिँ नयाँ भयो, उहाँले शपथ नयाँ लिनुभएको छ। त्यसकारणले उहाँको पनि नियुक्ति त संविधान प्रतिसभा विघटन भइसके पछाडि नै भएको हो। त्यस अर्थमा लाभ चाहिने यसमा विष्णु पौडेलजीलाई, उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलजीलाई थियो, लाभ प्राप्त भयो। 2-3 कुरा दोस्रो एउटा अलिकति म चाहिँ प्रश्न गरिहालौँ। यदि अदालतले यो 77 को 3 को व्याख्या गर्दै 77 व्याख्या गर्दै प्रतिनिधि सभाको विघटन हुँदाका बखत जुन मन्त्री परिषद कार्यरत थियो त्यही मन्त्री परिषदले कार्य गर्ने भन्न खोजेको हो भने अदालतले 21 भन्दा अगाडिको जुन मन्त्री परिषद थियो त्यो फेरि पुनर्स्थापित हुनु पर्थ्यो। त्यो फेरि भएन, त्यो पुरानो जेठ 21 भन्दा अगाडि मन्त्री परिषद जेठ 7 गते कायम रहेका सम्पूर्ण मन्त्रीहरू निरन्तरता फेरि पाएनन्। यसले गर्दाखेरि के हो भन्दाखेरि एक किसिमको अलिकति अन्योलता यो आदेशबाट उब्जिएको देखिन्छ। तर यसले सरकारलाई चाहिँ नि खास गरी प्रधानमन्त्रीलाई अप्ठ्यारो त पर्यो। अब देशको डे टु डे अफेयरहरू चलाउनु पर्यो हैन, फरेन पोलिसीहरू पनि डिल गर्नु पर्यो, लोकल डोमेस्टिक चाहिने इन्टरनल अफेयरहरू, गृह मन्त्रालय कामहरू, क्रिटिकल कामहरू हुन्छ, सुरक्षा व्यवस्थाको ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने हुन्छ, त्यहाँ पोलिटिकल फिगर नहुने भयो। त्यस्तो पेन्डेमिक छ, स्वास्थ्य मन्त्रालय त्यो खाली हुने भयो। अब यो आदेशको अनुसार त अब उहाँले पोर्टफोलियो पनि परिवर्तन गर्न नपाउने भयो, अब हेरफेर गर्न नपाउने भयो भने जे जस्तो छ त्यस्तै रहने भयो भनेपछि देशको धेरै महत्त्वपूर्ण मन्त्रालयहरू खाली रहने भयो र त्यो प्रधानमन्त्रीले आफैले डिल गर्नुपर्ने अवस्था आयो। अब प्रधानमन्त्रीले एक्लैले सबैले डे टु डे अफेयरहरू डिल गर्न सक्न उहाँलाई अप्ठ्यारो अवस्था निर्माण भएको छ। त्यसकारणले सरकारलाई अप्ठ्यारो चाहिँ परेको छ। यसले गर्दाखेरि सरकारको फङ्सनमा अब कार्यपालिकाको जुन फङ्सन हुन्छ नि यसो कार्यान्वयन उसको ड्युटीहरू पुरा गर्नुपर्ने त्यसमा यसले रास चाहिँ ल्याउँछ। ब्युरोक्रेट्सको भरमा, पब्लिक फिगर नभएको भरमा तपाईँ काम गर्न गाह्रो हुन्छ। जस्तै अर्थ मन्त्रालय, विदेश मन्त्रालयबाटै डिप्लोमेटिक मिसन्सहरूमा विदेशी राष्ट्रहरूसँग सम्बन्ध कायम गरेर कोभिडको मामलामा, अरू मामलामा सहयोगहरू लिनुपर्ने अवस्था आयो भने त त्यहाँ त पोलिटिकल फिगर त हुनुहुन्न। तपाईँ 2-3 कुरा एकदमै गजब तरिकाले बताउनु भयो। पहिलो, हिजोको अन्तरिम आदेशले यो सरकार काम चलाउ सरकार हो भन्ने कुरालाई क्लियर कट रूपमा चाहिँ व्याख्या गरिदियो, बोल्यो। प्रधानमन्त्रीजी अन्तरिम सरकार, चुनावी सरकारको काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ। अर्को चाहिँ यसले चाहिँ के एकदमै स्पष्ट रूपमा व्याख्या गरेको देखियो भने आजबाट जुन मुद्दाको चाहिँ सर्वोच्चको संवैधानिक इजलासमा बहस सुरु भएको छ, प्रधानमन्त्रीले जेठ 7 गते जुन दोस्रो पटक संसद विघटन गरेको र चुनावमा जाने निर्णय गर्नुभएको छ त्यो ठिक वा बेठिकको बहस आजबाट सुरु भइरहँदा हिजोको अन्तरिम आदेशले चुनावी सरकार, चुनाव घोषणा भएको र संसद विघटन भएको अवस्थामा भनिसकेपछि कता कता चाहिँ संसद विघटन भएको कुरालाई परोक्ष रूपमा अथवा आंशिक रूपमा हिजोको निर्णयले स्वीकार गरेको देखिँदैन हो। हिजोको निर्णय सर्वोच्च अदालतले हिजो आदेश जारी गरिरहँदा प्रतिनिधि सभा विघटन भएकै अवस्था हो।
प्रतिनिधि सभा त अहिले छैन र मानौँ न यसको चाहिँ नि यो संवैधानिक इजलासमा यो विघटन उप जुन मुद्दा चलिरहेको छ सुनवाई आजदेखि प्रारम्भ भएको छ त्यसको अन्तिम फैसला नआउन्जेलसम्म अथवा संसद पुनर्स्थापना नभएसम्म प्रतिनिधि सभा त विघटन भएकै अवस्था हो नि, त्यो यथार्थ कुरा हो नि। र प्रतिनिधि सभा विघटन भएको अवस्था मात्र होइन कि प्रतिनिधि सभा विघटन भइसके पछाडि निर्वाचनको डेट पनि तोकिसकेको छ भनेपछि अहिलेको सरकार भनेको त निर्वाचन गराउने सरकार, काम चलाउ सरकार नै हो। निर्वाचन गराउने यसको मुख्य जिम्मेवारी, अहिलेको सरकारको जिम्मेवारी निर्वाचन गराउने हो र निर्वाचन गराउन पनि धेरै कामहरू गर्नुपर्ने हुन्छ। केयरटेकर सरकारले त्यो पनि धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यसकारणले अदालतले प्रतिनिधि सभा विघटन भएको कुरा ठिक हो, कानुन सम्मत हो भनेर स्वीकार गरिहाल्यो भन्न चाहिँ मिल्दैन, होइन, त्यो खरै मिल्दैन। तर यथार्थ वस्तुस्थिति त्यही नै हो। त्यसकारणले आदेश गरिरहँदाको अवस्थामा जुन परिस्थिति देखिन्छ त्यो परिस्थितिको सन्दर्भमा गरेको आदेश भएको हुनाले आदेश गर्दा प्रतिनिधि सभा विघटित छ त्यही कुरा बोलेको हो। पुनर्स्थापना नभएसम्म विघटित नै छ र विघटित भएको अवस्थामा सरकारको हैसियत के हुने भनेर बोलेको छ। त्यस अर्थमा हेर्ने हो भने सर्वोच्च अदालतको आदेश आफ्नो ठाउँमा ठिकै छ, त्यसलाई अन्यथा रूपमा लिनु पर्दैन। र यस अर्थमा पनि लिनु भएन कि प्रधान न्यायाधीश स्वयंले हिजो जुन आदेश गर्नुभएको छ प्रतिनिधि सभा विघटन भएको सरकार भनेर भन्नुभएको छ र अहिले संवैधानिक इजलासमा पनि प्रधान न्यायाधीश स्वयं नै हुनुहुन्छ। त्यसपछि उहाँले अब प्रतिनिधि सभाको विघटनलाई संविधान सम्मत मानिहाल्नुभयो भन्ने कुरोको अर्थमा यसलाई नलिउँ। तर अलिकति तपाईहरू नै नजिरको हिसाबले र व्यवहारिक पक्षको कुरा गरे कुनै पनि विषयवस्तुहरू अन्तर्सम्बन्ध भएका विषयवस्तुहरू एक मुद्दासँग अर्को मुद्दामा बाजिने खालको र सो विषयवस्तुहरूसँग अन्तर्सम्बन्ध भएका विषयवस्तुहरू यदि छ भने त्यो मुद्दालाई चाहिँ अर्को मुद्दा चाहिँ किनारा नलाग्दासम्म त्यो मुद्दालाई निर्णय गर्नु पनि त ठिक हुँदैन भने तपाईँहरू भन्नुहुन्छ। किनभने कुनै मुद्दा छ त्यो मुद्दाको अन्तर्सम्बन्ध अर्को मुद्दासँग जोडिएको छ भने एकै ठाउँमा राखेर त्यसलाई हेर्ने हो। अहिलेको यो सरकारको मन्त्री परिषद विस्तार गर्ने सवालमा जुन प्रकारले अन्तरिम सरकार यो चुनावी सरकार हो, संसद विघटन भएको अवस्था हो भनिरहँदा संसद विघटनको विषय त फेरि अदालतको हातमा छ नि त। अदालतको हातमा भएको विषयवस्तुमाथि त फेरि अर्को मुद्दा चाहिँ निर्णय गरेर ओभरल्याप त गर्न पाइएन नि, ओभररुल गर्न त पाइएन नि। एक तरिकाले त हामी निर्णयमाथि प्रश्न गरिराखेका छैनौँ, त्यसलाई स्वीकार गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था हो। तर ओभररुल गरे जस्तो लाग्दैन, यो त ओभररुल गरे जस्तो लाग्छ। हिजो तपाईँले कुनै मुद्दाको बारेमा बोल्न पाइएन, निर्णय गर्न पाइएन भनिराख्नु भएको छ, तर त्यही इन्टरकनेक्टेड मुद्दा त तपाईँले निर्णय गरिराख्नु भएको छ। कता कता चाहिँ ओभररुल गरे जस्तो लाग्दैन यो। झट्ट हेर्दाखेरि तपाईँले भने जस्तै त्यो देखिन्छ। झट्ट सामान्य दृष्टिबाट हेर्दाखेरि हिजो विघटनको कुरालाई आदेशमै बोलिदिएपछि चाहिँ नि विघटन स्वीकार गरे हो कि अदालतले भने जस्तो देखिन्छ। अनि विघटनसँगै जोडिएर यो काम चलाउ निर्वाचन गराउने काम चलाउ सरकारले के गर्न पाउने नपाउने भन्ने कुरा बोलिसके पछाडि विघटनसँग त के सम्बन्ध छ? विघटनसँग सम्बन्ध छ, नभएको होइन। विघटनसँग सम्बन्ध छ, तर यस्तो सम्बन्ध छैन एउटा मुद्दाको प्रभाव अर्को मुद्दामा पर्ने। जस्तै प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दाले संवैधानिक इजलासमा चलिरहेछ, त्यो मुद्दाको प्रभाव त्यसमा अहिले हेरफेरको जुन कुरा छ नि त्यसमा पर्दैन, त्यो अवस्थामा पर्दैन। भोलि यदि संसद पुनर्स्थापित भएछ भने मानौँ संसद विघटन सदरै भयो भएर विघटन अदालतबाट सर्वोच्चले विघटन जुन भएको छ संसदको त्यो ठिक हो, संविधान सम्मत छ भनेर बोलिदियो भने चुनावतिर देश उन्मुख हुन्छ। होइन यो विघटन संविधान सम्मत छैन, पुनर्स्थापना गरिदियो भने फेरि नयाँ सरकार बन्ने अवस्था आउँछ र जुन नयाँ सरकार बन्छ त्यसले फुल फ्लेज गभर्मेन्ट बनाएर अगाडि बढ्छ। झट्ट हेर्दाखेरि सम्बन्ध देखिए तापनि कानुनको मसिनो आँखाले हेर्दाखेरि, मसिनो विवेक प्रयोग गर्दाखेरि त्यो ठ्याक्कै दुईटै विषय एकदम अनन्यसात्रिक, एक अर्कासँग एकदमै कोरिलेटेड, एउटामाको प्रभाव अर्कोमा पर्ने, एउटाको प्रभाव अर्कोमा पर्ने जुन छ नि त्यस्तो किसिमको असर पर्ने खालको कोरिलेसन यी दुईटै विषयमा छैन। झट्ट हेर्दा देखिन्छ, तर वास्तवमा त्यो होइन। त्यो हामीले कानुनको दृष्टिकोणले हेर्दाखेरि तर फेरि यसमै चाहिँ दोहोरो मापदण्ड अपनाइयो भन्ने तर्कना प्रस्तुत गर्नुपर्ने भयो। जेठ 7 गतेको अवस्थाको बारेमा चाहिँ अदालतले हिजो अन्तरिम आदेश गरेको हो, अथवा
संसद विघटन भएको अवस्था, काम चलाउ सरकार भएको अवस्था, काम चलाउ सरकारले गर्ने क्रियाकलाप उत्तरदायित्व के हो संवैधानिक रूपमा प्रष्ट छ। त्यसको आधारमा गरेको हो र त्यसपछि प्रधानमन्त्रीज्यूले गर्नुभएका मन्त्री परिषदको विस्तारलाई उहाँले चाहिँ रोक लगाउन खोज्नु भएको भने साथ अगाडि जुन जतिजना मन्त्री हुनुहुन्थ्यो उहाँहरूको पदको बारेमा पनि बोल्नुपर्ने बाध्यात्मक स्थिति उत्पन्न भयो, हुनुपर्ने थियो नि त। हो थियो, डेफिनेटली। मैले अघि सुरुमै मैले क्वेसन उठाएको थिएँ। एक त पहिलो कुरा के भन्दाखेरि यो प्रतिसभा विघटन पहिलो विघटन होइन। 2076 साल पुस 5 गते पनि प्रतिसभाको विघटन भएको थियो र त्यतिखेर विघटन पश्चात पनि मन्त्री परिषदको हेरफेर थपघट भएको थियो, नभएको होइन। यो पहिलो चुनावी सरकारले गरेको थपघट हेरफेर यो पहिलो होइन, यस अगाडि पनि भएको थियो। अनि साथमा अहिलेको प्रधानमन्त्रीलाई के लाग्यो होला, योभन्दा अगाडि पनि मैले गरेकै छु, योभन्दा अगाडि नै मैले गरेको हुनाले पनि मैले गर्न पाउँछु भन्ने खालको आशय। किन परम्परा व्यवहारमा कहीँ छोक लागेको छैन भने व्यवहारबाट त हिजो अस्तिदेखि हुँदै आएको छ। उहाँले त्यही सोचेर गर्नुभयो र सायद मलाई लाग्छ यो 77 सालको जुन थियो पुस 5 गतेको विघटन, त्यस विघटन पछि जुन सरकारमा हेरफेर भएको थियो मन्त्री परिषदमा, त्यसबाट मुद्दा नपरेको हुनाले त्यसमा केही बोलिएन। अहिले मुद्दा परेको हुनाले अहिले बोल्यो। त बोल्दा बोल्दै यदि विघटन हुँदाको अवस्थामा रहेको मन्त्री परिषदले काम चलाउ सरकारको काम गर्ने हो भने त्यतिखेरको मन्त्री परिषदलाई किन यसले ठाउँ दिएन भन्ने कुरा क्वेसन उठ्छ। अब तपाईँले कतिपय आशंका के पनि हुनसक्छ भन्दाखेरि अब त्यसो भए यो अर्थमा लिने हो भने त 7 गते जुन मन्त्री परिषद स्थापित थियो त्यो मन्त्री पुनः फङ्सनमा आउने हो कि स्वतः आउने हो कि भन्दाखेरि त्यो होइन। आदेशले प्रष्ट रूपमा बोलेन त्यो कुरालाई। बोल्न त बोल्यो, कसको हकमा बोल्यो? श्री विष्णु पौडेलजीको हकमा बोल्यो अदालतले, कृष्ण गोपाल श्रेष्ठको हकमा बोल्यो, वसन्त कुमार नेम्बाङको हकमा बोल्यो, लीलानाथ श्रेष्ठको हकमा, यी 4 जनाको मात्र हकमा बोलेको हुनाले यी 4 जनादेखि बाहेकको चाहिने मुक्ति जुन छ त्यो सदर भयो। त्यसकारणले यो आदेशमा अलिकति कन्ट्राडिक्सन एकदमै फेरि तपाईले सोधे कन्ट्राडिक्सन यहाँनिर आयो। जुन धारा टेकेर 20 जना मन्त्रीको पदलाई चाहिँ बदर गरिएको छ, त्यही आधारमा प्रधानमन्त्रीले त्यही धारा टेकेर चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा रहेका मन्त्रीहरूलाई विदा गरेका मन्त्रीहरूको बारेमा बोल्नुपर्ने हो नि त फेरि मुद्दाले। योभन्दा पहिलेको जुन थियो 7 गतेको मन्त्री परिषदको बारेमा एक्ज्याक्टली, अथवा 20-21 गते अगाडि पनि त 7 गते पछि 20-21 गते अगाडि पनि त मन्त्रीहरू हुनुहुन्थ्यो नि त। हुनुहुन्थ्यो ती मन्त्रीहरू त 21 गते भन्दा अघिका जुन मन्त्री परिषद थियो त्यो मन्त्री परिषद बिउताइ दिनु पर्थ्यो। यदि त्यो व्याख्या मान्नु त बिउतिनु पर्थ्यो। जस्तै विष्णु पौडेलजी एकजना बिउतिनु भयो, अरू त पदमै थिए, अरू गइसकेका त्यो बिउताउने काम भयो। जस्तै भनौँ न ऋषि कटेलको मुद्दामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता बदर गरिदियो। बदर मात्रै गरिदिए भए एक किसिमको हुन्थ्यो, तर अदालतले त्यहाँनिर के गर्छ, सर्वोच्च अदालतले बदर मात्र गरेन। बदर भइसके पछाडि पुरानो नेकपा एमाले र पुरानो नेकपा माओवादी केन्द्र दुईटा स्वतः आफ्नो अस्तित्वमा बिउतियो, आफ्नो अस्तित्वमा आयो। अब यी दुवै पार्टीहरू फेरि एकीकरण गर्न चाहन्छन्, नयाँ एकीकरण गर्न चाहन्छ भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यो गरेर स्वतः बिउतियो। जसरी त्यो फैसलामा बदर गरिदिएपछि स्वतः बिउतियो नि, यो फैसलामा स्वतः बिउताउनेतर्फ बोल्दै बोलेनन्। विष्णु पौडेलको हकमा बोले, अरूको हकमा स्वतः बिउतिन्छ मन्त्री परिषद भनेर बोलिदिएन। त्यो नबोलिदिएको कारणले तपाईँले भने जस्तै 21 गतेभन्दा अघिको जुन मन्त्री परिषद थियो त्यो बिउतिने अवस्था रहेन। अब प्रधानमन्त्रीज्यूले यी 4 जना मन्त्रीहरूको भरमा सरकार चलाउनु पर्ने हुन्छ, जो ज्यादै कठिनको कुरा त हुँदै हो। अनि त्यसमा पनि अब मन्त्रालयको जिम्मेवारी सार्न पाइएन। फेरि अब यी 4 जना यसमा एउटा फेरि सारा मन्त्रालय अब एक्लै हेर्नु पर्छ। मेरो प्रश्न र एकदमै चाहिँ सपाट प्रश्न के हो भने प्रधानमन्त्रीज्यूले अझै पनि 4 जनालाई चाहिँ तिमीहरू चाहिँ काम लागेको नै छैन, तिमीहरूलाई म लखेट्छु वा तिमीहरूलाई बर्खास्त गर्छु भन्नुभयो भने त्यो चाहिँ सदर हुन्छ। यसको अर्थ त्यही बुझ्नु पर्यो हामी, होइन? अब यो आदेश भइसके पछाडि लखेट्न पनि पाउनुहुन्छ कि पाउनुहुन्न
त्यो पनि एउटा क्वेसन र विवाद लखेटोको कुरालाई त फेरि किनभने तपाईँले सदर के गरेको भन्नुभयो, ठिक देखिन्छ। छ, 21 भन्दा अघि छोडेर गएको मन्त्री चाहिँ नपाउने, छोडेर गरेको होइन, बिदाबारी गर्नु विदा भएको। प्रधानमन्त्री विदा नै गर्नुभएको हो। त्यो विदा गर्ने मान्छेलाई पुनर्स्थापित नगर्ने भनेपछि अब चाहिँ नि यो फेरि पुनर्स्थापित हुने भन्ने कुरो त्यो कठिन छ, त्यो गाह्रो छ, त्यो हुन सक्दैन, त्यो सम्भव छैन। त्यो अदालतको फैसलाले आदेशले त्यो कुरा बोलेन त्यो कुरा। र यो अन्तरिम आदेशको सन्दर्भमा बोलिएका विषयहरू वास्तवमा भन्नलाई अन्तरिम हो, तर यसको प्रभाव हेर्दाखेरि अन्तिम फैसला जस्तै हो। यो अन्तिम फैसला, जुन कुरा अन्तिम फैसला हुँदाका बखत बोल्नुपर्ने जुन विषय थियो त्यो विषय अन्तरिम आदेशकै सन्दर्भमा बोलियो। जबकि नर्मल सामान्य प्र्याक्टिस के छ भने सामान्य रूपमा मरेको मुर्दालाई जीवित पार्न चाहिँ न्यायालयले सक्दैन भन्ने सिद्धान्तलाई हामीले अवलम्बन गर्छौँ नि। त्यो उसके ऋषि कटेलको मुद्दामा गऱ्यो नि त। अहिले चाहिँ फेरि ऋषि मैले कटेलको अलिकति मुद्दामा इन्टर रिलेटेड गरेर यसलाई चाहिँ फेरि प्रश्न सोधेँ। अहिले संसद मृत्यु भएको स्थिति हो अथवा जे भयो भने डेडको अवस्थामा छ, भोलि अदालतले जीवित बनाइदियो भने मरेको मुर्दालाई जीवित गरेको जस्तो हुन्छ नि? हुन्छ, डेफिनेटली हुन्छ। हिजो पनि भएको थियो, यसबाट मात्र होइन नि। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले संसद विघटन गर्नुभएको थियो। त्यसलाई त पुनर्जीवन सञ्जीवनी बुटीबाट अदालतको आदेशबाट त्यो त फेरि बिउतिएको थियो होइन। त्यसपछि यो केपी ओलीजीले नै, अहिलेको प्रधानमन्त्रीज्यूले नै पुस 5 गते जुन विघटन गर्नुभएको थियो त्यो त मरिसकेका संसद थियो, फेरि बिउत्यो नि, फेरि जीवित हुन सक्छ नि, भयो। त्यस कारणले अहिले मरेको संसद पनि फेरि बिउतिन सक्छ। बिउतिन नसक्ने भन्ने होइन, अदालतको आदेशबाट त्यो बिउतिन सक्छ। अदालतले पुनर्स्थापना गर्नु भन्ने आदेश गर्यो भने हुनसक्छ, त्यो असम्भव होइन। हामी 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 कानुन नबुझेको मान्छे हो, मानिलिनुहोस् न, म पनि कानुनको विद्यार्थी त होइन, तर व्यवहारिक रूपमा नजिरको हिसाबले र कता कता कानुनको नजिर भनेको व्यवहारिक पक्ष पनि हो, तपाईँहरू हामीलाई बताउनुहुन्छ। प्र्याक्टिसको जुन कुरा हुन्छ त्यो पनि त कानुनको नजिर हो नि त। व्यवहारिक रूपमा यसलाई हेर्दा त कता कता एउटै मुद्दामा फरक फरक धरातलमा टेकिएर चाहिँ निर्णय गरेको जस्तो लाग्दैन। सामान्य रूपमा जे धारा उपधाराहरू संविधानलाई टेकिएर यो हिजोको अन्तरिम आदेश आएको छ, त्यो धाराको संविधानको धाराको अन्तर्य चाहिँ र यसको चाहिँ क्लासिफिकेसन र यसको विश्लेषण गर्दा चाहिँ, यसलाई व्याख्या गर्दा चाहिँ त्यही कुरा बताएका छन्। हो, त्यसो मर्म त त्यही नै हो। मर्म चाहिँ काम चलाउ सरकार जुन हुन्छ, काम चलाउ सरकारले दूरगामी असर पर्ने कामहरू गर्नु हुँदैन। त्यतिखेरकै मन्त्री परिषदले काम गर्न हुन्छ भन्ने कुरा आयो, हुन त हुन्छ। त्यो कुरो मर्म संविधानको त्यही नै हो। त्यो मर्म गरिरहँदाखेरि कार्यपालिका विहीन, जस्तै अब सपोज मानौँ दुर्घटना भयो, कुनै दुर्घटना भयो, मन्त्रीहरू नै रहनु भएन अरे, अनि नयाँ मन्त्री फेरि नियुक्त हुने कि नहुने आवश्यकताको सिद्धान्त अनुसार त्यतिखेर हेर्नुपर्ने हुन्छ। अथवा कामै अहिलेका यो 4 जना मन्त्रालयबाट देश सञ्चालन गर्न सम्भव भएन। देश त कार्यपालिका विहीन त राज्य त हुनै सक्दैन, बरु संसदविहीन राज्य हुनसक्छ, कार्यपालिकाविहीन राज्य र कार्यपालिकाविहीन राज्य हुन सक्दैन। र सरकार भनेको राज्यको मेरुदण्ड हो, मुख्य आधार स्तम्भ नै हो। सबैभन्दा धेरै फङ्सन गर्नुपर्ने राज्यका निकायहरू मध्ये भनौँ 3टा निकाय जुन छ नि, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका मध्येमा सबैभन्दा बढी काम गर्नुपर्ने र सबभन्दा बढी अकाउन्टेबिलिटी भएको कुनै निकाय हो भने त्यो कार्यपालिका हो। र कार्यपालिका यति धेरै फङ्सन यसको छ, यति धेरै कामहरू छ, यो राज्यलाई जीवित राख्नको लागि नै कार्यपालिका नभई हुँदैन। र त्यत्रो ठुलो फङ्सन गर्नको लागि यी 4 जना मन्त्रीहरूबाट सम्भव छ कि छैन भन्ने कुरा आउँछ। भोलिको नयाँ किसिमको समस्याहरू सृजना भइआयो भने सरकारले आफ्नो ड्युटी पुरा गर्न सकेन, म्यान पावर कम छ भने यसको दोष कसलाई दिने भन्ने कुरा आउँछ। त्यसकारणले यस्तो विषयमा अन्तरिम आदेश जारी गर्दाखेरि फाइनल हियरिङमा बोल्या भए राम्रो हुन्थ्यो। अन्तरिम आदेशमा खेरि बोल्दाखेरि प्रायः 2टा सिद्धान्त छ के, एउटा चाहिँ नि अपूर्णीय क्षतिको सिद्धान्त र सुविधा र सन्तुलनको सिद्धान्त। अन्तरिम आदेश जारी गर्दाखेरि कानुनको अन्तिम व्याख्या गरेर अन्तिम आदेश जारी हुँदैन। अन्तरिम आदेश जारी गर्नु भनेको कानुनको अन्तिम व्याख्या गरेर होइन। त्यो प्रथम दृष्टिमा हेर्दाखेरि कानुनको उल्लङ्घन भएको जस्तो देखिनु त पर्यो नै। अन्तरिम त्यति मात्रै पर्याप्त हुँदैन। अन्तरिम आदेशको लागि अपूर्णीय क्षति अवस्था हुने छ कि छैन
र अपूर्णीय क्षति कसको पाटोमा भन्दाखेरि खास गरी रिट निवेदक जसले अदालतमा मुद्दा हाल्नु भएको छ, यदि अहिले तुरुन्तै सरकारको काम कारबाही रोकिएन भने, अन्तरिम आदेश जारी गरिएन भने ठुलो नोक्सान हुनेवाला छ रिट निवेदकहरूलाई। र नोक्सान पनि यस्तो नोक्सान जुन नोक्सानको पूर्ति पछि हुन सक्दैन। भने यो विषयमा अदालतले आदेशमा बोलिदिएको भए राम्रो हुन्थ्यो। यसमा चाहिँ रिट निवेदकहरूलाई यो कारणले अपूर्णीय क्षतिको अवस्था रहेको छ र रिट निवेदकहरूलाई अपूर्णीय क्षतिबाट जोगाउनका लागि यो अन्तरिम आदेश हुनु आवश्यक छ भन्ने कुरो बोलिदिया भए अझै राम्रो हुन्थ्यो। त्यस पाटोमा साइलेन्स के बोल्दै बोलेन। अब अपूर्णीय क्षति वास्तवमा सरकारको हुने अवस्था लिएर आउँछ, सरकारले फङ्सन गर्नलाई गाह्रो हुने हो। त्यसपछि सुविधा र सन्तुलनको सिद्धान्त छ कि ब्यालेन्स अफ कन्भिनियन्स हुन्छ नि। अब त्यो हेर्दाखेरि कसलाई अप्ठ्यारो पर्छ? रिट निवेदकलाई अप्ठ्यारो परेछ भने अन्तरिम आदेश जारी गर्नु पर्यो। अन्तरिम आदेश जारी गर्दाखेरि सरकारलाई अप्ठ्यारो पर्छ भने त्यस्तो बेलामा अप्ठ्यारो नपर्ने गरी गर्नुपर्छ। त्यो विषयमा पनि प्राय अन्तरिम आदेश जारी गर्दाखेरि प्राय चाहिँ बोलिन्छ यो दुवै, अपूर्णीय क्षतिको विषय र सुविधा सन्तुलनको विषयहरूमा टेकेर अन्तरिम आदेश जारी गर्ने अदालतको चलन त्यही नै छ। र वास्तवमा हामीले पढ्दाखेरि अन्तरिम आदेश भनेको कानुनको अन्तिम व्याख्या होइन कि फ्याक्चुअल तत्कालको अवस्थामा तत्काल तुरुन्तै यदि नगर्ने हो भने ठुलो केही नोक्सान हुन्छ भने त्यस्तो अवस्थामा अदालतले अन्तरिम आदेश जारी गरिने अवस्था छ। त्यो विषयमा बोल्दै बोलेन अदालतले। यो अपूर्णीय क्षतिको बारेमा केही पनि बोलेन, साइलेन्ट बस्दियो। सुविधा सन्तुलनको बारेमा केही पनि बोलिदिएन भनेपछि त्यो नाम रूपमा त्यो के अरे रूपमा त्यो अन्तरिम आदेश देखिए तापनि सारमा त्यो अन्तिम फैसला जस्तै हो। त्यो जुन कि फैसला हुन बाँकी छ। फेरि अन्तरिम भनेको त अन्तरिम हो, टेम्पोररी हो, त्यो अल्पकालीन हो। त्यो पछि फैसला यही नहुन पनि सक्छ। पछि फैसला यही नभयो भने सरकारलाई काम गर्न अप्ठ्यारो पर्यो, त्यसलाई निकास कसरी निकाल्ने भन्ने कुरा हो। यसतर्फ अदालतको चाहिँ दृष्टि पुगेन। यो दुईटा कुरालाई अलिकति व्याख्या गरिदिए भए चित्त बुझाउनलाई मान्छेलाई सजिलो हुन्थ्यो। अर्को चाहिँ आम मान्छेको चासोको प्रश्न हो, अहिलेको यो हिजोको अन्तरिम आदेशले 20 जना मन्त्रीहरूलाई पदबाटै बर्खास्त गरिएको हो कि होइन? अथवा अर्को लाइनमा चाहिँ लेखिएको के छ भने काम नगराउनु भनेर अथवा काम कारबाही नगर्न चाहिँ रोक लगाइएको अवस्था छ। यस अर्थमा उहाँहरूको पद चाहिँ इन्ट्याक्ट छ, खालि चाहिँ उहाँहरूले चाहिँ दीर्घकालीन रूपमा मुलुक र देश र जनताको हितमा अपूर्णीय क्षति नपुग्ने गरी कुनै पनि काम नगर्नु भन्या मात्रै हो। उहाँहरूको पद चाहिँ अझै पनि इन्ट्याक्ट छ भन्न खोजेको हो। तपाईँले बहुत राम्रो प्रश्न उठाउनु हो। अदालतको आदेशमा के भन्छ भने यो 21 गते र 27 गते 21 गते फेरि 27 गतेको मन्त्री परिषद प्रस्ताव मुद्दा परेको छ कि छैन मलाई थाहा छैन। 21 गतेको मन्त्री परिषद गठन उप मुद्दा परेको थियो र जति पनि मुद्दाहरू जुन नावली जुन मुद्दाहरू देखिन्छ ती मुद्दाहरू 21 गतेको मन्त्री गठनको उप मुद्दा परेको थियो। 27 गते माथि जुन नयाँ फेरि त्यो पुनर्गठन भएको छ नि, त्यो 27 गतेको पुनर्गठन मुद्दा सायद परेको थियो थिएन, आई एम नट स्योर। तर आदेशमा जुन रिट निवेदकको नामावली हेर्दाखेरि ती सम्पूर्ण रिट निवेदकहरूले 27 गतेभन्दा अगाडि नै रिट पिटिसन फाइल गरिसक्नु भएको छ। भनेपछि 27 गतेको लागि नयाँ दोस्रो पुनर्गठनको लागि कुनै रिट परेको जस्तो यो आदेशबाट देखिँदैन। त्यहाँभित्र अदालतमा छ भन्ने बेग्लै कुरा हो। यो आदेशको अध्ययन गर्दाखेरि 27 गतेको उप पनि कुनै पिटिसन परेको नपरेको बारेमा बोल्दैन। यो नबोलिसके पछाडि 27 गतेको घटनालाई अदालतले कसरी नोटिसमा लियो भन्ने कुरा आउँछ। 21 गतेको त मुद्दै परेको छ, 27 गतेकोलाई कसरी लियो भन्ने कुरा एउटा त्यो क्वेसन पनि एउटा विचारणीय छ। अब तपाईँले भन्नुभयो यो पद मुक्त हो कि होइन भन्ने कुरो, यसको बारेमा तपाईँले अदालतको आदेश हेर्नुभयो भने उहाँहरू मन्त्री नै होइनन् भनेर चाहिँ बोलेनन्। प्रष्ट भाषामा तपाईँहरू पद यिनीहरू चाहिँ पद मुक्त भयो भनेर बोलेनन्। कतिसम्म बोले भन्दाखेरि यी व्यक्तिहरू 21 गते र 27 गते जुन व्यक्तिहरू मन्त्री पदमा पदासीन भए ती व्यक्तिहरू मन्त्री पदको कार्य नगर्नु, त्यो मन्त्री पदको कार्य नगर्नु है, गर्न नदिनु र नदिलाउनु
अनि मन्त्री पदको काम गर्न नदिनु नगर्नु भनेपछि उहाँहरू त मन्त्री पदको हैसियतले कुनै काम गर्न उहाँले पाउनुहुन्न। यो आदेश त्यो भन्छ। अब मन्त्री पदकै कुनै काम गर्न नपाएपछि त्यो मन्त्रीको अर्थ फेरि के भयो? पद मुक्त भयो भने ठ्याक्कै बोल्या पनि छैनन्। तर जुन पदमा नियुक्ति भएको त्यो पदको कुनै पनि काम नगर्नु भनिदिएपछि त उहाँले मन्त्री पदलेको हैसियतमा कुनै काम गर्नुपर्छ, त्यो काम केही पनि गर्न नपाउने भयो। भनेपछि प्राकारान्तरले एक किसिमको यो झट्ट पदमुक्ति भन्ने प्रष्ट रूपमा नबोले तापनि यसको प्रभाव चाहिँ नि त्यही नै हो। यसको आदेशको प्रभाव पदमुक्ति सरहकै हो। यो त्यसरी नै हामीले हेर्नुपर्ने हुन्छ। अथवा घुमाउरो पारामा चाहिँ बर्खास्त नै हो भनेर बुझ्दा ठिक होला। घुमाउरो पारामा त्यस्तै देखिन्छ। बर्खास्त भन्ने शब्दको प्रयोग गरेनन् अदालतले, पदमुक्तिको शब्द पनि प्रयोग गरेका छैनन् अदालतले। प्रभाव चाहिने बर्खास्तगी नै हो, प्रभाव यसको पदमुक्ति नै हो। अपेक्षाकृत रूपमा जेठ 21 र 27 गते प्रधानमन्त्रीज्यूले गर्नुभएको मन्त्री परिषदको निर्णयलाई चाहिँ कार्यान्वयन नगर्नु भनेर भनेको भए त सामान्य रूपमा उहाँले चाहिँ गरेको निर्णय नै अमान्य छ भनेर बुझिन्थ्यो। तर मन्त्रीको काम नगराउनु भनिसकेपछि सामान्य रूपमा तपाईँहरूले नै व्यवहारिक रूपमा र नजिरको रूपमा कुनै एउटा चाहिँ संस्थानमा एउटा अध्यक्ष वा जिएम भइरहँदा त्यो जिएममाथि मुद्दा पर्दा चाहिँ काम नगराउनु भनेर अन्तरिम आदेश हुँदो रहेछ। तर पद त इन्ट्याक्ट हुँदो रहेछ। पद उनको कायमै रहन्छ, पद उनको कायम रहन्छ। पछि अन्तिम फैसलामा जे बोल्छ त्यो यसमा पनि त्यही नै हो। अन्तिम फैसला हुन बाँकी छ। जब अन्तिम फैसला हुन्छ, अन्तिम फैसला मान्नु व्यवहारिक रूपमा र नजिरको रूपमा हेर्दा त यो इन्ट्याक्ट रूपमा त उहाँहरूको पद चाहिँ जीवितै छ भने बुझिन्छ। तपाईँलाई भन्दैछु म यस अर्थमा हेर्ने हो भने जीवित पनि कुन अर्थमा छ भन्दाखेरि यो मुद्दाको अन्तिम सुनवाई भयो। अहिले त स्टे अर्डर भनेको स्ट्याटस को भन्ने कुरा चाहिँ नि यथास्थितिमा राखन भनेको हो, अथवा यथास्थिति भन्दा पनि यो अवस्थामा राख भनेर अवस्थै किटान गरिदियो। 4 जना मन्त्रीहरू बस्न पाउने, बाँकी 20 जना मन्त्रीहरूको नामै उल्लेख छ नि। 21 गतेको मन्त्रीको र 27 गते मन्त्रीको नामै उल्लेख छ। त्यस कारणले यसले चाहिँ नि त्यो नामै किटान गरिदिया छ। अब तपाईँले जुन भन्दै हुनुहुन्थ्यो जस्तै कि यसको प्रभाव के हुन्छ अन्तिम फैसलामा, अन्तिम फैसला भयो अदालतमा, बहस सुनवाई भयो। त्यतिखेरको न्यायाधीशलाई, अब त्यतिखेरको इजलासलाई लागेछ कि होइन यो मन्त्री परिषद भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्री भनेको मन्त्री परिषद हो र मन्त्री खास गरी एक्जिक्युटिभ हेड भनेको त प्रधानमन्त्री नै हो। बाँकी मन्त्रीहरू त प्रधानमन्त्रीले आफ्नो सहयोगको लागि नियुक्त गर्ने हो, उसलाई सहयोगी ह्यान्ड्सहरू चाहिन्छ भनेर नियुक्ति गर्ने हो। त्यस कारणले प्राकारान्तले वेस्टमिनिस्टर क्याबिनेट सिस्टममा हेर्दाखेरि प्रधानमन्त्री नै सर्वेसर्वा हो र पार्लियामेन्ट्री डेमोक्रेसीमा सर्वेसर्वा भनेको एक्जिक्युटिभ पावर भनेको कसमा निहित छ भन्दाखेरि त्यो प्रधानमन्त्रीमा छ। मन्त्रीहरूमा एक्जिक्युटिभ पावर छैन। मन्त्रीहरूलाई त प्रधानमन्त्रीले दिएको पावर, प्रत्यायोजन गरेको पावर एक्सर्साइज गर्ने हो। जसको उदाहरणको लागि तपाईँले मन्त्री परिषदको जुन निर्णयहरू हुन्छ नि, त्यो निर्णय भनेको प्रधानमन्त्रीले जे चाहन्छन् त्यही निर्णय हुन्छ। त्यहाँ कुनै मन्त्रीले म फरक मत, मेरो सहमति छैन, अथवा मेजोरिटी अफ मिनिस्टर्स, बहुसङ्ख्यक मन्त्रीहरूले प्रधानमन्त्रीको आइडियासँग फरक मत राख्नुको त्यहाँ अर्थै छैन। त्यो त्यहाँ माइनोरिटी नै हुँदैन। त्यो प्रधानमन्त्रीले जे बोलिदियो त्यो भयो। यही तपाईँले प्रधानमन्त्री तपाईँ किनभने तपाईँ प्रधानमन्त्रीको सहयोगी हो र सहयोगीले तपाईँ मसँग चित्त बुझ्दैन, मेरो काम चाहिँ तपाईँ मलाई छोडेर जानुहोस्, तपाईँ मन्त्री पद छोडेर जानुहोस् भन्ने वेस्टमिनिस्टर मोडलको क्याबिनेट सिस्टममा पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत स्तम्भ यही नै हो। भोलि फैसला गर्ने बेलामा त्यो काम चलाउ सरकारले, प्रधानमन्त्रीले पनि निर्वाचन गराउनु पर्यो, शान्ति सुरक्षा बहाली गर्नु पर्यो, कुनै विकट कुनै प्राकृतिक प्रकोप आइलाग्यो, अहिले पेन्डामिकको अवस्था छ, कुनै पनि स्थिति बिग्रिन सक्छ भने उहाँको सहयोगी ह्यान्ड्सहरू त चाहिने रहेछ। र कुनै काम चलाउ सरकारले मुख्य रूपमा त प्रमुख मेजर काम पो मुख्य दीर्घकाल असर पर्ने खालको निर्णय पनि नगर्नु हो त। केयर टेकिङ भनेको राज्यको सुरक्षा, आन्तरिक सुरक्षा, आन्तरिक चाहिँ शान्ति सुरक्षाका कुराहरू, विपद व्यवस्थापनका कुराहरू, चुनाव सम्बन्धी निर्णयका कुराहरू, त्यो त डे टु डे अफेयरभित्र पर्छ। डे टु डे अफेयर गर्नलाई उहाँले कुनै मन्त्रीले राजीनामा गरिदियो र मानौँ, अथवा सबै मन्त्री राजीनामा गरिदियो, काम चलाउ सरकारको प्रधानमन्त्रीको सबै मन्त्रीहरूले राजीनामा गरिदियो, अनि के गर्नु त्यो अवस्थामा? त्यो अवस्थामा यो क्लज टेकेर तपाईँले मन्त्रीले नियुक्ति गर्न
9 दिन मन्त्री कामै गर्न सक्दैन प्रधानमन्त्री एक्लैले। यस अर्थमा पछि गएर व्याख्या भएछ र चाहिँ नै प्रधानमन्त्रीले यो चुनावी सरकारको रूपमा भए तापनि मन्त्री परिषद भनेको मुख्य रूपमा प्रधानमन्त्री हो भन्ने राममा फोकस गरेर मन्त्री परिषदको चाहिँ इन्टरप्रिटेसन प्रधानमन्त्रीको रूपमा इन्टरप्रिटेसन गरेर उहाँले आफ्नो डे टु डे अफेयर काम गर्नलाई गर्न पाउनुहुन्छ, रिसफल गर्न पाइन्छ, पुनर्गठन गर्न पाइन्छ भन्नेको व्याख्या यदि भएछ भने यहाँ जुन 20 जना मन्त्रीहरू हुनुहुन्छ उहाँहरू फेरि पुनर्स्थापित अब कतिपय तपाईँले बताए जस्तो कतिपय विषयवस्तुहरू अन्तरिम आदेशमा चाहिँ खुलस्त रूपमा लेखिएको हुँदैन, त्यसको अन्तर्य र त्यसको भावार्थमा चाहिँ हामी जानुपर्छ, राइट, माने। त्यसो हो भने प्रधानमन्त्री नै असंवैधानिक हुनुहुन्छ भनेर यो अन्तरिम आदेशले बोल्न खोजेको हो त? त्यसलाई त्यस अर्थमा नबुझौँ। प्रधानमन्त्री असंवैधानिक त होइन, तर मैले अघि नै भने तपाईँलाई प्रधानमन्त्री विहीन राज्य एक पल, एक निमेष, एक क्षणको लागि पनि प्रधानमन्त्री विहीन राज्य हुनै सक्दैन। कल्पना यो संविधानले गरेको छ। यस्तो कल्पना किन गर्यो भन्दाखेरि देश ड्राइभ गर्ने, मुलुक ड्राइभ गर्ने मुख्य पाइलट, मुख्य ड्राइभर भनेकै प्रधानमन्त्री हो। तपाईँको गाडीमा ड्राइभर, मुख्य ड्राइभर भएन भने गाडी एक्सिडेन्ट हुन्छ नि। प्रधानमन्त्री भएन भने देशै कोल्याप्स हुन्छ। प्रधानमन्त्री अपरिहार्य कुरा हो, त्यो नभए हुने। बरु अरू अङ्ग, राज्यका अरू कुनै पनि अङ्ग नभए पनि प्रधानमन्त्री हुनै पर्छ। त्यस अर्थमा भनेको छ कि प्रधानमन्त्री पदमुक्त भए पनि, अविश्वास प्रस्ताव लागेर पास भए पनि, प्रतिसभा विघटन भए पनि, प्रतिसभा नरहे पनि, कुनै पनि ग्राउन्डमा कुनै पनि कारणले प्रधानमन्त्रीको सिट यदि रिक्त भएछ भने अर्को प्रधानमन्त्रीको नियुक्ति नभएसम्म सोही प्रधानमन्त्री अथवा सोही मन्त्री परिषदले काम गर्न सक्ने। इनकेस प्रधानमन्त्रीको मृत्यु भयो अरे मानौँ, त्यस्तो अवस्थामा के गर्ने? त्यस्तो अवस्थामा पनि प्रधानमन्त्री विहीन कल्पना छैन। प्रधानमन्त्रीको मृत्यु नै भएछ भने पनि उप प्रधानमन्त्री, प्रथम वरियताका उप प्रधानमन्त्री कार्यवाहक रूपमा काम चलाउनुहुन्छ। उप प्रधानमन्त्री पनि रहेनछ भने प्रथम वरियताका जुन मन्त्री हुन्छन् नि, त्यो प्रथम वरियताको व्यक्तिले प्रधानमन्त्रीको कुर्सी सम्हाल्छन्। अर्को मन्त्री परिषद गठन नभएसम्मको लागि त्यो अंश हुन्छ नै। त्यसकारणले प्रधानमन्त्रीलाई असंवैधानिक भन्न मिलेन, उहाँ संविधान सम्मत नै हुनुहुन्छ। यो अदालतको फैसलाले असंवैधानिक पनि भनेको, आदेशले भनौँ, यो अन्तरिम आदेशले पनि असंवैधानिक भनेको छैन। संवैधानिक नै हुनुहुन्छ। खालि के काम गर्न पाउने नपाउने भन्ने कुरामा मन्त्री परिषद पुनर्गठन गर्न नपाइने, हेरफेर गर्न नपाइने, नयाँ नियुक्ति गर्न नपाइने भन्ने आशयको यो जजमेन्ट हो। त्यसकारणले तपाईँले अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई असंवैधानिक भन्न मिल्दैन, वा संविधान सम्मत प्रधानमन्त्री नै हुनुहुन्छ। भनेपछि प्रधानमन्त्रीको पद चाहिँ रिक्त रहेको बुझ्न सकिन्छ? रिक्त छैन, रिक्त छ, रिक्त छ। अर्को प्रधानमन्त्रीको नियुक्ति नभएसम्मका लागि अहिलेकै प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओलीजी नै हुनुहुन्छ। मानौ मात्रै भनिरहेको छु म, 6 महिनाभित्र वा तोकिएको समयभित्र चुनाव हुन सकेनन् भने यो सरकारको संवैधानिक हैसियतको पनि प्रश्न त यो अन्तरिम आदेशसँग जोडिएको छ। मैले पटक पटक के भने भन्दाखेरि अर्को प्रधानमन्त्री मन्त्री परिषदको व्यवस्था नभएसम्मको लागि जो बहालवाला रहन्छ ऊ कायमै रहन्छ। भोलि निर्वाचनै भएन रे मानौ, ठुलो भुइँचालो आयो, बाह्य आक्रमण भयो, के भयो, चुनाव असम्भव भन्ने स्थिति आयो भने चाहिँ नि त्यस्तो बेलामा पनि प्रधानमन्त्री रहिरहनुहुन्छ। तपाईँले इक्जाम्पल 6 महिना जुन छ ज्येष्ठको के मङ्सिरको 27 गते र के अरे कार्तिक 27 र मङ्सिर 3 गते हुनेछ होइन निर्वाचन। त्यो निर्वाचन भएन अरे, अनि के हुने भयो? त्यही पनि प्रधानमन्त्री रहनुहुन्छ। मैले भने प्रधानमन्त्रीको कुर्सी एक क्षणको लागि, एक सेकेन्डको लागि पनि रिक्त रहँदैन। प्रधानमन्त्रीमा कोही न कोही व्यक्ति त्यहाँ विराजमान रहि नै रहन्छन्, जो कि राज्यको मेरुदण्डको रूपमा काम गर्छ। उसले राज्यलाई ठडाइरहन्छ। राजको हावापानी सास बाँच्ने जुन आधार छ त्यो कायम गरिरहन्छ। कसले? प्रधानमन्त्री कार्यपालिकाबाट। यति महत्त्वपूर्ण अङ्ग हो यो। चुनाव नभए पनि केपी ओलीजी प्रधानमन्त्री रहिरहनुहुन्छ।
त्यसमा केही शक्ति सन्तुलनको हिसाबले हेर्ने हो भने पार्लियामेन्ट्री वा डेमोक्रेसीका फन्डामेन्टल्स पिल्लरहरू जुन छ न्यायपालिका कार्यपालिका व्यवस्थापिकाको आफ्नै नेचर चाहिँ हुँदो रहेछन्। तर कहिलेकाहीँ चाहिँ एक अर्कासँग जुधियो कि एक अर्काभित्र ओभररुल गर्न खोजियो कि वा एक अर्कालाई चाहिँ रोक्न खोजियो कि वा एक अर्काको कार्यक्षेत्रमा हस्तक्षेप गरियो कि वा हस्तक्षेप गर्न खोज्दैछ कि भन्ने एउटा सामान्य चाहिँ आशंका चाहिँ उब्जिने गरेको छ। ठ्याक्कै नेपालको सन्दर्भमा अहिलेको स्थितिलाई र पछिल्लो केही समय खास गरिकन पुस 5 गतेपछि राजनीतिक रूपमा उब्जिएका जति पनि र संवैधानिक रूपमा उब्जिएका जति पनि कानुनी वैधताका सवालमा उब्जिएका जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई एक ठाउँमा ल्याएर हेर्दा चाहिँ न्यायपालिका अहिले कार्यपालिकालाई चाहिँ ओभररुल गरेको वा हाबी भएको जस्तो देखिन्छ। झट्ट हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। कार्यपालिकाले गरेको काम कारबाहीलाई अङ्कुश अहिले लगाइरहेको अवस्था देखिन्छ झट्ट हेर्दाखेरि। तर यो त्यो चाहिने वास्तवमा त्यो कुरा होइन। किनभने तपाईँले अघि नै भन्नुभयो शक्ति सन्तुलन र शक्ति पृथकीकरणको कुरा तपाईँले उठाउनुभयो। राज्यको काम के हो? 3टा काम हो मुख्य। कानुन निर्माण गर्ने, जनताको अनुशासन राख्नका लागि त्यसको लागि व्यवस्थापिका संसद चाहियो। त्यसपछि त्यो कानुनहरूको कार्यान्वयन गर्ने कार्यपालिकीय अधिकार र त्यसपछि जनतालाई इन्साफ पनि दिनु पर्यो, न्याय पनि दिनु पर्यो। त्यसको लागि न्यायिक अधिकार। त पहिले जमानामा के हुन्थ्यो भने 3टै अधिकार एकै ठाउँमा निहित राजामा निहित हुन्थ्यो। न्यायिक अधिकार पनि राजा, कानुन बनाउने अधिकार पनि राजा, कानुन गर्ने अधिकार पनि राजा, सबै शक्ति एकै ठाउँमा हुन्थ्यो। अनि एकै ठाउँमा हुँदाखेरि निरङ्कुशता जन्मिने सम्भावना प्रबल देखियो। राजाहरू निरङ्कुश हुन्थे, आफूले चाहनुसार कानुन बनाउने, आफूले काम गर्ने, आफैले इन्साफ ठोक्ने। यसबाट निरङ्कुशताबाट रोक्नको लागि यो 3 अधिकारहरू चाहिँ विभाजन गरिदियो, शक्तिलाई पृथकीकरण गरिदियो, 3 अङ्गमा विभाजन गरिदियो। र त्यहाँ शक्ति सन्तुलन कोही पनि सर्वेसर्वा होइन है। खास गरी लिखित संविधान भएको ठाउँमा संवैधानिक सर्वोच्चता हुन्छ। अथवा असीमित अधिकार कसैको पनि छैन। न कार्यपालिकाको असीमित अधिकार छ, न न्यायपालिकाको असीमित अधिकार छ, न संसदको सीमित। सबैको अधिकार सीमित नै छ। आफ्नो अधिकार क्षेत्र नाघ्यो कुनै एउटा अङ्गले भने त्यसलाई चेक गर्ने ठाउँ राखेको छ। जस्तै न्यायपालिकाले संसदले कानुन संविधान विरुद्ध कानुन बनाइदियो भने त्यसलाई चेक गर्छ, जुडिसियल रिभ्यू न्यायिक पुनरावलोकन गर्छ अदालतले। कार्यपालिकाले कुनै काम कानुन संविधान विपरीत गरिदियो भने त्यसलाई रिभ्यू गर्छ अदालतले। त्यो भनेको चेकको लाइनमा राखेकै त्यसैको लागि हो। त्यसै गरी न्यायपालिकाले आफ्नो सीमा नाघ्यो। न्यायपालिकाले पनि संविधान नाघेर आफ्नो अधिकार क्षेत्र बढाउन थाल्यो, सबलाई कन्ट्रोल गर्न थाल्यो। कानुन र संविधानको पालना भन्दा बाहिर गएर, परिधिभित्र बाहिर गएर आदेशहरू फैसलाहरू गर्न थाल्यो भने त्यस्तो अवस्थामा न्यायपालिकाका माननीय न्यायिक सचिवहरूलाई पनि संसदले महाभियोग लगाएर हटाउन सक्छ। भने सबैले एकले अर्कालाई चेक गरेको अवस्था छ। त्यो चेक गरेको अवस्था भएको हुनाले त्यसलाई त्यस रूपमा चाहिँ यो अदालतले नै न्यायपालिकाले नै कार्यपालिका काम गर्न थाल्यो भन्न त भएन। तर कार्यपालिकालाई अङ्कुश लगाउने काम त जिम्मेवारी नै हो नि उसको। त्यसपछि पोलिटिकल खास गरी राजनीतिक विवादका विषयहरू हतपत अदालतमा गइदिए त राम्रो हुन्थ्यो। नेताहरू आपसमै फटचट गर्ने कि आफ्नो कुरा नमिल्यो भने जनतामा जाने। तर जनतामा नगएर हाम्रा राजनेताहरूको चाहिँ राजनीतिक कर्मीहरूको अदालतमा पनि टेस्ट गर्ने छ। त्यहीँबाट चाहिँ यसको उल्टाउँ भन्ने छ। अदालतमा गइसकेपछि अदालतलाई हेर्न त हेर्छ, अदालतले मतलाई हेरिदिनु त भन्न मिलेन। अदालतले हेर्ने क्रममा कानुन संविधानको व्याख्या गर्दाखेरि त्यसलाई जुडिसियल रिभ्यू भन्छ, न्यायिक पुनरावलोकन गर्दाखेरि कार्यपालिका व्यवस्थापिकाको काम यदि संविधानभन्दा बाहिर परिधि नागेको छ, त्यसको मर्म विपरीत छ भने त्यसलाई यसो नगर है, त्यसलाई करेक्सन गर्ने काम अदालतले गर्छ। र त्यो लोकतान्त्रिक मुलुकमा र यो शक्ति पृथकीकरण र शक्ति सन्तुलन चेक एन्ड ब्यालेन्सको हिसाबले हेर्दाखेरि त्यसलाई ठिकै मान्नुपर्छ। त्यसलाई अन्यथा लिनुपर्ने अवस्था छैन। सामान्य रूपमा न्यायालयभित्र राजनीतिकरण हुनु हुँदैन, राजनीति हुनु हुँदैन भने चाहिँ हामी एउटा चाहिँ फन्डामेन्टल विषयवस्तुहरूलाई चाहिँ सैद्धान्तिक रूपमा चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेका छौँ, अवलम्बन गर्छौँ र विश्वास गर्छौँ। तर कतिपय कालखण्ड र समयमा हो कि होइन भन्ने स्थितिमा हामी पुग्दछौँ।
देशको राजनीतिक स्थितिलाई एक तरिकाले हामीले एनालाइसिस गर्ने हो भने अहिलेको राजनीतिक कोर्स अदालतको हाताभित्र प्रवेश गरेको जस्तो देखिँदैन? देखिन्छ। खास गरी पुस 7 गते जुन राष्ट्रपतिले गर्नुभएको जुन निर्णय छ, दुईजना दाबी, शेरबहादुर देवाजीको दाबी र केपी ओलीजीको दाबी भयो, 76-5 को प्रधानमन्त्रीमा मेरो दाबी पुग्छ भन्ने कुरो राष्ट्रपतिजीले त्यहाँनिर अध्ययन गर्नुभयो। अध्ययन गर्दाखेरि त्यहाँ गन्जागोलको अवस्था देखियो। एउटा दलले अर्को दललाई सपोर्ट गरिरहेको, एउटै दलका केही मान्छे यता केही मान्छे उता भन्ने देखियो। जम्मा सिट के प्रतिनिधिसभाको कुल सङ्ख्याभन्दा बढी त्यहाँ हेड काउन्टको अवस्था आयो। एकातिर 149 को दाबी पर्यो, अर्कोतिर 153 को दाबी पर्यो। हेर्दाखेरि संविधानको दृष्टिबाट हेर्दाखेरि राष्ट्रपतिजीलाई निर्णयमा पुग्न अप्ठ्यारो भयो र नेपालको इतिहासमा यो सम्भवतः मलाई लाग्छ यो विश्वकै इतिहासमा होला कि एउटा मेजोरिटी कमान्ड गरिरहेको प्रधानमन्त्रीको दलका अथवा प्रधानमन्त्रीकै दलको व्यक्तिहरूले अर्को विपक्षी दलको व्यक्तिलाई प्रधानमन्त्री बनाइपाउँ भनेर दाबी गरेको सम्भवतः नेपालमा त पहिलो घटना हुँदै हो। योभन्दा अगाडि कहिले पनि घटेको थिएन। मैले यसो बुझ्दाखेरि मलाई चाहिँ अरू मुलुकमा पनि यस्तो घटना घटेको छैन। अचाकलीको नयाँ किसिमको घटना घट्यो, बिल्कुल नयाँ किसिमको घटना हो नेपालको इतिहासमा यो। र प्रधानमन्त्रीको नियुक्तिमै विवाद भएको पनि नेपालको इतिहासमा पहिलो घटना हो। नेपालको इतिहासमै पहिलो घटना हो। यसो किसिमको घटना कहिले घटेको थिएन। अनि राष्ट्रपतिज्यूलाई निर्णय निरूपण गर्दाखेरि त उहाँले त राष्ट्रपति त के अरे संविधानको संरक्षक पनि हो, पालक पनि हो। उहाँले हेर्नुभयो कसैको पनि देखिँदैन। यसले 153 भन्छ, 154 भन्छ। जुन व्यक्तिको दाबी केपी ओलीजीले गर्नुभएको छ मेरो 21 भित्र पर्छ, त्यो केही मान्छे फुत्केर उतातिर ओली देवाजीतिर जानुभएको छ होइन। त्यसपछि जसपाको केही व्यक्तिहरू ओलीजीलाई समर्थन गर्दै हुनुहुन्छ, केही व्यक्तिहरू उता गर्दै हुनुहुन्छ। यो भनेको मुलुक हुने दलीय व्यवस्था, मुलुकको आधार स्तम्भ भनेको चाहिँ नि बहुलवादमा आधारित बहुदलीय संसदीय शासन प्रणाली यसको मुख्य खेल हो। नेपालको सरकार चलाउने सरकार सञ्चालनको गेमको नाम के नेपालको भन्नुहुन्छ भने यो गेमको नाम हो भनेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा अनुसार चल्ने शासन प्रणाली भने शासन प्रणाली नै के भन्दाखेरि बहुदलीय हुने भयो। दलहरूबाट सञ्चालन शासन प्रणाली भन्ने एकातिर संविधानले त्यो ग्यारेन्टी गरेको छ। त्यो बेसिक स्ट्रक्चर त्यहाँनिर तय गरे। खेलको नामै त नामाकरण गरिदिएको छ। खेलभित्र प्रवेश गर्दाखेरि त्यो फेरि देखिँदैन। प्रधानमन्त्रीजी कन्फ्युज हुनुभयो, राष्ट्रपतिजी कन्फ्युज हुनुभयो, के हो यो खेलको नियम त यो हो। यो संसदीय शासन प्रणाली खेलको नियम हो, बहुदलीय शासन प्रणाली नियम हो। यहाँ त पालन भएको देखिँदैन। त यो त मेन स्ट्रक्चरभन्दा बाहिर गयो। खेलको आधारभूत नियम भन्दै बाहिर गयो भन्ने पर्यो। त्यसपछि अर्कोतिर के छ भन्दाखेरि यो व्हिप सम्बन्धी व्यवस्था छ। यो यति मात्रै खेलको नियम भने त्यो खेलको नियम तिमीले तोड्यो भने तिमी रहँदैनौ है सदस्य, तिमी खेलाडी नै रहँदैनौ, तिमी खेलको रिङबाटै आउट जान्छौ भन्ने कुरो संविधानले पनि बोलिदिएको छ। त्यति मात्र होइन कि त्यसपछि के अरे राजनीतिक दल सम्बन्धी ऐन दफा 28-32ले पनि त्यहाँ गएर बोलिदिएको अवस्था छ। भनेपछि राष्ट्रपतिले हेर्ने के भन्दाखेरि उहाँलाई क्लेम पर्दाको बखत हेड काउन्ट भन्दा पनि मैले जुन व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्छु त्यो व्यक्ति भोलि फ्लोर टेस्टमा संसदमा पनि विश्वासको मत प्राप्त गर्न सक्ने हैसियत उनको पुग्छ कि पुग्दैन त्यो हेर्ने हो राष्ट्रपतिले। त्यो हेर्दाखेरि त्यो गन्जागोल देख्नुभयो, यताको उता उताको यता। उहाँलाई यो दुवैमध्ये कसैले पनि त्यो संसदमा विश्वासको मत प्राप्त गर्ने आधार देखिँदैन। एक त खेलको नामाकरण, खेलको आधारभूत नियम र त्यसपछि चाहिँ यो यसरी यो 76 को 5 भनेको वास्तवमा त्यहाँनिर दल होइन कि त्यो स्वतन्त्र सांसद सबैजना भयो कि अथवा त्यो निर्दलीयको प्रारूपमा त्यो गयो कि भन्ने हेर्ने हो भने यही पार्लियामेन्टले बनाएको कानुन हो। यो राजनीतिक दल सम्बन्धी ऐन यसैले बनाएको छ होइन हजुर। यही पार्लियामेन्टले बनाइसकेपछि त्यहाँनिर कि त जुन के अरे दफा धारा 89 को जुन 9 मा भन्छ जुन दलबाट निर्वाचित भएको हो त्यो दलको सदस्य नरहेमा संसद सदस्य नै रहने, खेलको खेलाडी नै नरहने भन्ने कुरा गरेको छ। त्यही ठाउँमा गएर यदि के अरे स्वतन्त्र बनाउने भएको भए त्यही ठाउँमा
प्रतिबद्धता बाकाइसा के भनिन्थ्यो 89 को गाउँ गएर 76 को 5 को प्रयोजनको लागि के अरे त्यो सांसद उप अनुशासन कारबाही हुने छैन भनेर बोलिदिया भए हुन्थ्यो। त्यो त्यहाँ संविधानमा बोलिएन अरे। राजनीतिक दल सम्बन्धी ऐन त पछि बनेको हो, त्यसमा दल त्याग कुन अवस्थामा दल त्याग हुने भनेर लेखा छ के, व्यवस्थै छ, कानुनी व्यवस्था छ, यो अवस्थामा दल त्याग गरेको नमानिने भनेर। त्यसमा गएर त्यो ल पोलिसी मेकरहरूले के अरे संसदले बोलिदिया भए कि यसमा अन्यथा जेसुकै लेखिएता भए पनि धारा 76 को उपधारा 5 बमोजिमको विश्वासको मतमा एउटा दलको व्यक्तिले अर्को दलको व्यक्तिलाई मतदान गरेको अवस्थामा दल त्याग गरेको मानिने छैन भनेर बोलिदिया भए झनै प्रश्न हुन्थ्यो। त्यो सब कुराहरू नबोलिरहेको अवस्था, एक लिगल सिस्टम खेलको नाम बहुदलीय प्रतिस्पर्धा संशासन प्रणाली, उसका नियमहरू यस्ता नियमहरू छन्। त्यो नियमहरू भायोलेट हुने गरी यहाँ दाबी परिरहेको छ। त्यसकारणले अब सन्तुष्ट भएन, राष्ट्रपतिज्यू सन्तुष्ट हुन सक्नु भएन। उहाँले सन्तुष्टि नभएपछि उहाँले त्यही कुरो लेखिदिनु भयो, यो आधार कारणले गर्दाखेरि म सन्तुष्ट हुन सकिनँ कि उहाँहरूले कसैले विश्वास मत प्राप्त गर्न सक्नुहुन्न, त्यस कारणले म कसैलाई पनि नियुक्ति गर्दिनँ। अनि कसैलाई पनि नियुक्ति नगर्न साथै त्यहाँ संसद विघटन भनेको मुख्य कुरा अहिलेको विवादमा संसद विघटन स्वतः हो। त्यो 76(5)मा यदि प्रधानमन्त्रीको नियुक्त हुन सकेन भने संसद विघटन स्वतः हुने नै हो प्रतिनिधि सभा। त्यसमा कसैले घोषणा मरिरहनु पर्ने त्यो त मर्यो। त्यो प्रधानमन्त्रीले खालि जानकारी अनाउन्समेन्ट मात्रै गरिदिने हो। यो हाउसमा प्रधानमन्त्री आउन सकेन, अब नआएपछि यो हाउस अब मर्यो भनेर उसले जानकारीसम्म गराउने हो। त्यो त्यसमा प्रधानमन्त्रीको कुनै भूमिका छैन, त्यहाँनिर किन त्यस कारणले अहिलेको विवाद भनेको संसद विघटन गर्न हुने नहुने भन्ने विवाद होइन। अहिलेको विवादको मुख्य विषय भनेको प्रधानमन्त्री नियुक्त गर्नुपर्ने नपर्ने राष्ट्रपतिले, मुख्य विवाद त्यो हो। त्यो विवाद सेटल भएपछि यो विघटन विवाद स्वतः अटोमेटिकली त्यो टुङ्गिन्छ। त्यो त्यस कारणले संसद विघटन भन्ने कुरा होइन। त्यसपछि फेरि योभन्दा अगाडि पनि फागुन 11 को फैसला, पुस 5 को विघटन, 77 साल पुस 5 को विघटन उप भएको 77 साल फागुन 11 गतेको जुन फैसला संवैधानिक बेन्चको अदालतको जुन इजलासको फैसला छ, त्यो फैसलामा प्रश्न के भनिदिएको छ भने विघटन हुनको लागि पूर्व शर्त तोकिदियो त्यो फैसलाले। त्यो फैसला के भन्यो भने प्रधानमन्त्रीको नियुक्त हुन नसकेमा वा प्रधानमन्त्रीको विश्वासमत प्राप्त गर्न नसकेमा भनेपछि त दुईटै अवस्थामा हाउस विघटन हुन सक्छ। भने अहिले कुन अवस्था आयो? प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्था आयो। प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्था भएपछि हाउस विघटन स्वतः नै भयो। अब स्वतः भएको हाउस विघटन अहिले कोर्टले हेर्ने हो, विघटनलाई मुख्य रूपमा हेर्ने होइन। अदालतले मुख्य रूपमा हेर्ने हो कि राष्ट्रपतिले दुईजना दाबीकर्ताहरूमध्ये कसैलाई पनि जुन नियुक्त गर्नु भएन, उहाँ सन्तुष्ट हुन सक्नु भएन। त्यो सन्तुष्टिको विषय, राष्ट्रपतिको सन्तुष्टिको विषय न्यायिक निरूपणको विषयवस्तु हो कि होइन, राष्ट्रपतिले कुनै एकजना नियुक्त गर्नै पर्थ्यो कि गर्नु जरुरी थिएन, राष्ट्रपतिको निर्णय संविधान सम्मत छ कि छैन, अथवा एकदमै सर्टकटमा राष्ट्रपतिजीको स्वविवेकीय निर्णयमाथि चाहिँ प्रश्न उठाउन पाइने कि नपाइने प्रसङ्गसँग जोडिएको विषयवस्तु हो। राष्ट्रपतिको जुन कसलाई नियुक्ति गर्ने सन्तुष्टिको विषय हुन्छ नि, त्यो स्वविवेकमा भर पर्यो नि त। स्वविवेक भन्दा सन्तुष्टि, किन राष्ट्रपतिका नामावली आएर पुगेन कि त्यो चाहिँ हाउसमा पनि गएर थियो फ्लोर टेस्टमा यी व्यक्तिले पास गर्न सक्छ कि सक्दैनन्। राष्ट्रपतिलाई लाग्यो कि फ्लोर टेस्टमा यो व्यक्ति पास हुन सक्छ भने त्यसलाई नियुक्ति गर्नुपर्छ। राष्ट्रपतिलाई के लाग्यो भने नेकपा एमालेकै 26 जना सांसद शेरबहादुरजीलाई गर्नुभएको छ, भोलिको फ्लोर टेस्टमा यही हस्ताक्षर गरेकै कारणले अनुशासन कारबाहीमा उहाँहरू मुक्त हुनुभयो भने त अवस्था त्यहाँ गाह्रो अवस्था आयो। त्यसपछि चाहिँ जसपाको फ्लोर टेस्टमा गएर जस्तै राजेन्द्र महतोजी संसदको चिफ के अरे दलको नेता हो र पार्लियामेन्टभित्र दललाई कमान्ड गर्ने भनेको दलको नेताले हो। फेरि त्यहाँ स्वतन्त्र हुँदैनन् सांसदहरू,
दलको नेताले जे भन्छ त्यो उहाँले मान्नुपर्ने हुन्छ। त्यो मानेनन् भने दल त्याग गरेको मानिन्छ, सिट सङ्ख्या खाली हुन्छ। भने त्यो अवस्थामा फ्लोर टेस्टमा गइरहँदाखेरि जुन किसिमको अनुशासनको जुन कमी कमजोरी देखिया छ क्लेम गरिरहँदाखेरि त्यो फ्लोर टेस्टमा पास हुन सक्छ सक्दैन भन्ने लाग्यो। यो कुरोको टेस्ट जुडिसियल रिभ्यूको विषयवस्तु हुन सक्छ कि सक्दैन भनेपछि त्यो राष्ट्रपतिको सन्तुष्टिको विषय जुडिसियल रिभ्यूको विषयवस्तु हुन सक्दैन। सामान्यतया हुन सक्दैन यदि एपरेन्ट एरर छैन भने। यहाँ एपरेन्ट एररको अवस्था छैन। राष्ट्रपतिले जुन निर्णय गर्नुभएको थियो कारण आधार त्यो देखाउनु भएको छ, त्यो कारण आधार ठिक छ कि छैन भन्ने हेर्ने हो के, त्यो केमा फ्याक्ट्समा हेर्ने हो। फ्याक्ट्स अनुसार राष्ट्रपतिले दिएको कारण आधार जेन्युन छ भने र राष्ट्रपतिको निर्णय सदर हुन्छ भने हाउस विघटन पनि सदर हुन्छ। राष्ट्रपतिको निर्णयलाई नै अदालतले बदर गरिदियो भने हाउस रिभाइभ हुन्छ। अर्को कुरो, अब अदालतले प्रधानमन्त्री नियुक्त गर्नु आदेश दिन सक्छ कि सक्दैन भन्ने क्वेसन पनि छ। त्यो दिन सक्दैन। प्रधानमन्त्रीको नियुक्ति गर्ने काम राष्ट्रपतिकै हो, इभन संसदको पनि होइन। यो प्रधानमन्त्री जन्माउने ठाउँ संसद होइन, प्रधानमन्त्री जन्मिने ठाउँ राष्ट्रपतिको कार्यालय हो। संसदले त्यसलाई लालन पालन मात्रै गरिदिने हो। जन्मेर आएको हुर्केको बच्चालाई कन्टिन्यू गर्ने कि यसलाई लेजिटिमाइज गरिदिने हो, लेजिटिमाइज मात्रै गरिदिने हो। उसले जन्माउने काम हाउसको होइन, हाउसले प्रधानमन्त्री जन्माउँदैन, लेजिटिमाइज मात्रै गर्छ। जन्मिने ठाउँ राष्ट्रपतिको कार्यालय हो, त्यो एक्सक्लुसिभ राइट हो राष्ट्रपतिको। त्यसकारण त्यो एक्सक्लुसिभ राइटमा अदालतले हस्तक्षेप गर्न मिल्छ कि अथवा सामान्य भाषामा तपाईँकै शब्द सापटी लिएर संसदभित्र बहुमत हुँदाहुँदै पनि राष्ट्रपतिज्यूले चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँलाई नियुक्त गरेको वा शपथ ग्रहण गराउनु भयो भने त्यसको कुनै अर्थ रहन्न, जति ठुलो कुरा गरे पनि। अनि यदि हङ पार्लियामेन्ट छ, फ्र्याक्चर्ड म्यान्डेट भनौँ न, फ्र्याक्चर्ड म्यान्डेट भनेको कुनै पनि दलको बहुमत छैन भने त्यस्तो बेलामा राष्ट्रपतिले हेर्ने हो यो कुरा। हामी कहाँ त प्रष्टै छ, हामी कहाँ त 1 2 3 5 भनेर प्रष्ट व्यवस्था गरिदिएको छ। हिन्दुस्तानमा त्यो प्रष्ट व्यवस्था पनि गरेको छैन। हिन्दुस्तानमा हामी कहाँ जस्तो प्रष्ट व्यवस्था छैन। र मलाई चाहिँ हिन्दुस्तानकै अनुभवबाट हामीले यो 47 संविधानमा पनि थियो, 47 संविधानको 42मा त्यो व्यवस्था थियो। त्यो व्यवस्था चाहिँ 3 सम्म थियो, 5 को व्यवस्था अहिले आएर नयाँ व्यवस्था हामी कहाँ ल्याएको हो। त्यो नयाँ व्यवस्थाको विधिशास्त्र के हो भन्ने कुरो अदालतले व्याख्या गर्नुपर्ने हुन्छ। यो 5 के हो वास्तवमा उसको बेसिक स्ट्रक्चर जुन भन्छ, खेलको नाम जुन छ, बहुलवादमा आधारित संसदीय व्यवस्थाको शासन प्रणाली, बहुदलीय शासन व्यवस्था प्रणाली, शासन व्यवस्था बनाएको छ, त्यसलाई 5 ले ओभररुल गरेको हो कि होइन त्यो व्याख्या गर्नुपर्ने अदालतले छ। त्यो व्याख्या गर्ला, त्यो वकिल साहबले बहस गर्दै हुनुहुन्छ, त्यो अदालतले व्याख्या गर्छ। त्यसकारणले यो त्यो विषयमा अदालतले सोचे मलाई लाग्छ, मलाई के लाग्छ भन्दाखेरि अदालतले राष्ट्रपतिलाई फलानालाई नियुक्ति गर्नु यदि मानव राष्ट्रपतिको निर्णय अदालतलाई चित्त नबुझे पनि उसले सोचे फलाना नियुक्ति गर्नु भन्न सक्दैन। अदालतले प्राय भन्दैन, मेरो अनुमानमा अदालतले नभन्नुपर्ने। अदालतले के भन्छ भने यस अघि गरेको निर्णय बदल गरिदिए पुनर्विचार गरेर गर्नुसम्म भन्न सक्छ यदि रिभ्यू गर्ने हो भने। होइन, राष्ट्रपतिको जो सन्तुष्टिको जुन विषय छ त्यो जुडिसियल रिभ्यूको विषयवस्तु होइन। र यो जुन गन्जागोलको अवस्था छ यो राजनीतिक प्रकृतिको विवाद, यो संवैधानिक प्रकृतिको विवाद भन्दा पनि राजनीतिक प्रकृतिको विवाद भयो। यो संवैधानिक प्रकृतिको विवाद थियो, त्यो प्रक्रियाले पुरा नगरेको 5 सम्म आउँदैन आएको, यसमा 5 सम्म त आएको छ, 5 सम्म प्रक्रिया त सुरु भएको छ। तर त्यो गन्जागोलले राजनीतिक चलखेलले गर्दा राजनीतिक दलहरूको सांसदहरूको राजनीतिक खेलको चक्करमा त्यहाँनिर पिक्चर क्लियर आएन। यस्तो विषयमा अदालत हस्तक्षेप गर्न हुँदैन पनि भन्न सक्छ अथवा हुन्छ पनि भन्न सक्छ। अदालतको त्यो आफ्नो प्रेरोगेटिभ, आफ्नो स्वाभाविक अधिकार अदालतले गर्छ। र रिट क्षेत्रमा भनेको मूलतः अदालतको स्वाभाविक अधिकार नै हो। त्यो इन्टरप्रेट जुडिसियल रिभ्यू गर्दाखेरि त्यो चाहिँ डिस्क्रिसनरी पावर हो कि कोर्टको, त्यो फेरि एक्स्ट्रा अर्डिनरी पावर हो। त्यो असाधारण अधिकार क्षेत्र छ। संविधान र कानुनको भायोलेसन भयो, कसै अधिकार कटौती त भयो, तर उपचारको व्यवस्था छैन भने यो एक्स्ट्रा अर्डिनरी असाधारण जुडिसियल रिभ्यूको मार्फतबाट अदालतले रिभ्यू गर्न सक्छ। अदालतले के फैसला गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। सम्भवतः असारको तेस्रो हप्तातिर त फैसला आउँछ भन्ने हामीले अनुमान र आशा गरेका छौँ। आशा गरौँ जनअपेक्षित संवैधानिक सर्वोच्चता र विधिको शासनलाई कायम राखेर अहिलेको जुन गन्जागोलको स्थिति छ यसको ब्रेक थ्रु हुने
अपेक्षा गरौँ। समय र संवादको लागि धन्यवाद सुरेन्द्रजी। धन्यवाद अनन्तजी, मलाई यहाँ निम्त्याउनु भयो, मलाई मौका दिनुभयो आफ्नो कुरा राख्ने। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो संवैधानिक कानुनका जानकार वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।